दर्शकवृन्द नमस्कार। हामी सबैलाई थाहा छ मही पालन गरेको र मह पनि हामीले खाएका छौँ। तर मह कसरी निकाल्छन्, मह निकाल्दा के कुराको प्रयोग गर्छन्, मह निकाल्न कतिको सजिलो छ, यसको बारेमा हामी सम्पूर्ण जानकारी दिनेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगै तपाईँको मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो अवश्य कमेन्ट गर्नुहोला। यो म भएको चाका हो। यहाँ यो चाका हाम्रो चौधरीजीले काट्दै हुनुहुन्छ। हाम्रो श्याम चौधरी हुन्छ यो चाका काट्ने। अनि यो चाका यसरी काटिसकेपछि यसरी मेसिनमा लाउनु पर्ने छ। यो मेसिनको यस्तो साइज हुन्छ, यो रेखामा लाउनु पर्ने हुन्छ। यसरी यो मेसिनभरि पुरै यो चाका ल्याइसकेपछि यहाँबाट यो मेसिनले यसरी घुमाउनु पर्ने हुन्छ। यो मेसिनले जब यहाँबाट घुमाइन्छ, घुमाउनुहोस् त, यहाँबाट माथि पारे यो मेसिन घुमाउन थालेपछि मह यहाँ तलबाट यसरी झर्नेछ। यहाँ झरिरहेको छ मह, यहाँ माथि पार भने घुमाइराख्नु पर्ने हुन्छ। हाम्रो श्याम चौधरी सरले यहाँ काटेकै चाका काटेकै गर्नु भइरहेको छ भने यहाँ हाम्रो दिप हुनुहुन्छ, उहाँले घुमाइराख्नु भएको छ। मह निकाल्ने तरिका भनेको एकदमै सजिलो सहज छ। यो स्टिलको बक्समा बनाएको छ यो मेसिन। मह यसरी निकालिन्छ।